दर्शकबिन, जुन देशमा एक सामान्य नेपालीलाई आफू बस्ने घर बनाउन हम्मे हम्मे भइरहेको हुन्छ, त्यही देशमा बस्ने अर्को एक सामान्य नेपालीले एउटा घर होइन, दुईवटा घर होइन, तिनवटा घर होइन, पुरै सिङ्गो बस्ती नै ठडाउँछ। सम्भवतः एउटा देश निर्माण गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। हाम्रो बिचमा यति बेला धुर्मु सुन्तली फाउन्डेसनका एक महत्त्वपूर्ण व्यक्तित्व सुन्तली कुञ्जना घिमिरे हुनुहुन्छ। कुञ्जनाजी, स्वागत छ। हजुर, धन्यवाद। के छ जिन्दगीकै सबैभन्दा महत्त्वपूर्ण सपना यहाँको आज साकार भएको छ, कस्तो महसुस भइरहेको छ नि यति बेला? एकदमै खुसी लागेको छ। अब भनौँ न, सहाराबिनले सहारा पाउने दिन होइन, अब बाढी प्रभावितहरूले नयाँ घर पाउने दिन, त्यो भएको हिसाबले चाहिँ एकदमै खुसी लागेको छ। माझी र मुसहरको र सुन्तलीको सम्बन्ध कसरी जोडियो नि? अब सुन्तली मुसहर भन्दा नि हुन्छ, सुन्तली माझी भन्दा नि हुन्छ। हामी एउटा समान हौँ, हामी एउटा भनौँ न मानव हौँ होइन, मानवताको व्यवहार गर्नुपर्छ भन्ने लाग्छ। अब यस धरतीमा जन्मिसकेपछि सबैको अधिकार हुन्छ राम्रोसँग लाउने, बाँच्ने, होइन, खाने, स्वस्थ रहने। अब त्यो हिसाबले अब हामीले कति धेरै त होइन होला, तैपनि सम्पूर्ण नेपालीको सहयोगबाट चाहिँ उहाँलाई केही हदसम्म एउटा समानताको हिसाबले हामीले जस्तो जिन्दगी जिन्छौँ, त्यो जिन्दगीको जस्तो घरमा बस्छौँ होइन, त्यो एउटा राम्रो हिसाबको एउटा राम्रो छानो भएको घर उहाँहरूले पाउनुभएको छ। अहिले अब हामीले सरसफाइ कुराहरू सिकाएका छौँ, शिक्षाका कुराहरू सिकाएका छन्, भोलि हाम्रो जस्तै लाइफस्टाइल उहाँहरूले पनि जिउन सक्नुहुन्छ भनेर त्यो किसिमको गराउन चाहिँ कोसिस गरेका छौँ। त्यही भएर हाम्रो जिन्दगी समान हुनुपर्छ भनेर लागेर काम गरिरहेका छौँ। सुन्तलीजी, यति ठुलो त्याग, बलिदान, तपस्या र सङ्घर्ष, साँच्चीको भन्नुपर्दा सानो मान्छेले सोच्न पनि सक्दैन। यति ठुलो पैसा नहुँदा नहुँदै एक सामान्य व्यक्तिले यति ठुलो आँट राख्नु, यसलाई कसरी लिनुहुन्छ नि तपाईँ? होइन, पैसा त मेरो लगानी भएको छैन, सिद्धरामजीको लगानी भएको छैन, तर पैसामा मात्र मूल्य चाहिँ भनौँ न, यो पैसा सबै चिज पनि होइन, तर नहुँदाखेरिको नेपालीहरूले एक एक रुपियाँ हुन्छ नि, हामीले चिया खाँदा एउटा भनौँ न साधारण पसलमा गएर चिया कफी खाँदाखेरि सक्छौँ, कति दिनमा कति कप कफी खान्छौँ, अब कोहीले स्मोकिङ गर्नुहुन्छ होइन, त्यो चिजहरूलाई चाहिँ अलिकति कम गरेर सहयोग गर्दाखेरि त्यो पैसा एकमुष्ट पैसा देखेर त्यसको महत्त्व देखिने हो र त्यसले बस्ती बन्ने हो, त्यसले हरेक विकासका कुराहरूलाई हामीले अगाडि बढाउन सक्छौँ। र त्योभन्दा मेन कुरा, सबैजनाको साथले गर्दा हाम्रो इच्छा शक्ति झन् बढेको छ कि, एप्रिसिएट गरिदिनु भएको छ, तपाईँले गरेको काम राम्रो छ भनेर हौसला दिनुभएको छ होइन, त्यो हिसाबले गर्दाखेरि हामी त एउटा अभियानकर्ता भएर बाटोमा हिँडेका हौँ, यो वेबाट जाँदा हुन्छ, सबैजनालाई सहयोग गर्न पाइन्छ, आत्मसन्तुष्टि मिल्छ भनेर त्यसको लागि चाहिँ हामीलाई यो ऊर्जा दिने चाहिँ सम्पूर्ण नेपालीहरू नै हुनुहुन्छ। आर्थिक सहयोग गर्ने नि उहाँहरू हुनुहुन्छ, जिन्सी सहयोग गर्ने नि उहाँहरू हुन्छ, मनैदेखि मोरल सपोर्ट गर्ने पनि उहाँहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ। सुन्तलीजी, सरकारले गर्न नसकेको कार्य एउटा व्यक्तिको पहलबाट यति ठुलो साहस, यति ठुलो कर्मठ पाइला अगाडि बढ्छ भनेपछि भोलिको दिनलाई कसरी हेर्नुहुन्छ नि? एउटा व्यक्तिले नै यस्तो समाज निर्माण गर्न सक्छ भनेपछि चाहने हो भने हामीले के गर्न सक्छौँ? चाहने हो भने हामी 3 करोड नेपालीले चाहने हो भने हामीले चाहेको नेपाल, हामीले चाहेको भनौँ न वातावरण, शान्ति, सुरक्षा, हरेक चिज छ नि, त्यो सबै चिजमा हामी विकास गर्न सक्छौँ, हामीले चाहेको सपना साकार गर्न सक्छौँ। तर हामी एक चाहिँ हुनुपर्छ, हामी एकतामै शक्ति छ भन्ने चिजलाई चाहिँ अगाडि लिएर हिँड्न सक्यो भने जे चिज पनि सम्भव छ भन्ने। आज आएर माझी र मुसहर बस्तीको सपना साकार भएको छ, रोएको आँखामा एक किसिमको मुस्कान र हाँसो थपिएको छ, यो देख्दा सुन्तलीजी कत्तिको भावुक हुनुभयो नि, कत्तिको इमोसनल हुनुभयो नि? होइन, म अब इमोसनल हुनु अलिक छोडिसकेँ, मलाई सबैको यस्तो साथ छ, म त खुसी छु, आज धेरै खुसी छु। हुन त खुसीको आँसु पनि आउँछ होइन, टाइम टाइममा एकदमै खुसी लाग्छ, अब जुन उहाँहरूको मुहारमा खुसी देख्छु, जो बस्तीवासी जसले त्यो नयाँ घर पाउनु हुँदैछ होइन, उहाँहरूले गरेको माया, उहाँहरूले चाहिँ अब भनौँ न आफ्नो घर हेरेर टोलाएको होइन, त्यो घरमा बस्ने सपना देखेको, त्यो चिजहरू उहाँहरूको आँखामा पर्दाखेरि एकदमै भावुक पनि होइन्छ, तर दुःख छैन, एकदमै खुसीको भावुकता छ, एकदमै खुसी छौँ हामी, र उहाँहरूलाई हामीले केही हदसम्म सहयोग गर्न सकेकोमा, उहाँहरूको मुहारमा खुसी दिन सकेकोमा। सुन्तली चाहिँ हिजोको दिनमा के समस्या, के दुःख पाएका रहेछन् माझी मुसहर बस्तीले, तपाईँहरू यो कार्यमा अगाडि बढ्नभन्दा अगाडि कोही थिएन त्यस्तो दानी हातहरू, दानी सहयोगी हातहरू, कसैले यो समाजलाई, कसैले यो क्षेत्रका बासिन्दाहरूलाई हेरेको रहेनछ हिजोको दिनमा? होइन, यस्तो हो, त्यो चाहिँ हरेक क्षेत्रमा हरेक ठाउँमा अब मान्छे अलिकति आफू इन्डिपेन्डेन्ट पनि हुनुपर्छ होइन, अब उहाँहरूको चाहिँ कस्तो भने पहिलादेखि चलिआएको चाहिँ अब जस्तो भनौँ एउटा नर्मल लाइफ के सोसाइटीमा हुन्छ नि, त्यो समुदायमा चाहिँ पढ्ने पनि किन पढ्ने होइन, धेरै कमाउनु पनि के गर्नु, के को लागि कमाउने होइन, दिनभरि कमायो, बेलुका यसो अलिकति केही खायो, सुत्यो, भोलिपल्ट फेरि गयो, कमायो, खायो, सुत्यो, जिन्दगी लाइफ त्यति मात्र उनीहरूले जिइरहनु भएको के, अब त्यहाँबाट अगाडि के छ त, केही छैन, एम के छ, उद्देश्य के छ, केही पनि छैन, जति बाँचिन्छ त्यो बाँच्ने उमेरसम्म खाने भन्ने मात्र छ होइन, स्वस्थ रहने
होइन आफ्नो आफू हेल्दी भएर आफ्नो माइन्ड फ्रेस भएर केही गर्ने कामहरू गर्ने अब भनौँ आफ्नो पहिचान आफ्नो बच्चाहरू आफ्नो सन्ततिलाई पढाउने बढाउने हुर्काउने यो सबै चिजमा केही पनि नलेज थिएन र त्यो भएको कारणले चाहिँ त्यो समुदायमा चाहिँ जस्तो हामीले देख्दाखेरि त्यो कन्स्ट्रक्सनको घरहरू देखे पनि मन पनि बनाउने काम गरेका छौँ कि त्यो मन बन्यो अब त्यहाँका दुई चारजना युवा पुस्ताहरूले बच्चाहरूले पढ्न जान थाल्यो भने होल मुसर समुदायमा पढ्नुपर्ने रहेछ है भन्ने कुरा अरू समुदायमा नि पर्छ कि मुसरहरूको जुन हुन्छ नि अरू अरू ठाउँमा अरू अरू बस्तीमा नि पर्छ र जब आफू इन्डिपेन्डेन्ट भएर आफू एउटा भनौँ न चाहिँ एजुकेटेड हुन्छ अनि त्यसपछि त आफै सम्पन्न हुनसक्छ कि कसैको सहयोग छैन कि उहाँहरूलाई त्यही भएर मेन अहिले हामीले नयाँ नयाँ घर देखाएर पनि यो घरमा बस्न पाउनुहुन्छ है पढ्नु भयो भने मात्र भन्ने बच्चाहरूलाई पढाउन सिकाउने त्यहाँ तिन महिना चार महिना स्पेन्ड गर्दाखेरि कसरी पढ्ने किन त के को लागि पढ्ने भनेर त्यो चिजहरू उदाहरणहरू दिने पढेपछि यस्तो हुन्छ ठुलो मान्छे बन्नुपर्छ भन्ने होइन त्यो कुराहरू हामीले उनीहरूलाई ज्ञान दिइरहेको छौँ र ए हो रहेछ अरू सर हामी नै स्कुल जानुपर्ने रहेछ भन्ने बल्ल उहाँहरूमा एउटा बुद्धि आइरहेछ एउटा मनमा त्यो चिज आइरहेछ कि त्योबाट पढ्न जान थालेपछि उहाँहरू भनौँ न सबैले त्यो आर्थिक रूपमा र त्यो तपाईँको एउटा यत्रो यत्रो हाइवेबाट नजिक रोडमा चाहिँ होइन जे पनि गर्न सकिन्छ नि चाह्यो भने त्यो गर्नुपर्छ भन्ने नै नभएको कि ज्ञानै नभएको त्यही भएर त्यो चिजको ज्ञान चाहिँ घुस्नु आवश्यक छ र हामीले त्यो काम गरिरहेछौँ त्यस्तो हुँदै गयो भने एउटा समुदाय अर्को समुदाय अर्को समुदाय अर्को समुदाय गरेर चाँडै नै विकास हुन्छ भन्ने लाग्छ सुन्तलीजी बस्ती निर्माण हुनु आफैमा पूर्णता नहुन पनि सक्छ भोलिको दिनमा बस्ती सँगसँगै बस्तीमा आइपर्ने समस्याहरू शिक्षा स्वास्थ्य भोलिको दिनमा आउने व्याप्त समस्याहरूलाई यहाँले कसरी हेर्नुभएको छ नि होइन त्यो समस्याहरू त त्यही बस्तीमा मात्रै होइन नेपालभरि नै आउँछ नि शिक्षा स्वास्थ्य हरेक चिजमा आइरहेको हुन्छ होइन अब त्यसमा त्यही हो अब बिस्तारै बिस्तारै धुर्मु सुन्तलीको मात्र काम हो भन्दिनँ होइन सबैजना अब एउटा चाहिँ भनौँ न केयरफुल हुनुपर्छ यस्तो कुराहरूमा होइन मेन कुरा अब सबैलाई हरेक कुराको ज्ञान हुनुपर्छ अब स्वस्थ रहने कुरा खानपिनका कुराहरू होइन शिक्षाका कुराहरू अब आफ्नो आर्थिक रूपमा कसरी अगाडि बढ्ने आफूलाई आर्थिक रूपमा एउटा पारिवारिक उसमा हिसाबमा कसरी सम्पन्न बनाउने के काम गर्ने अब हामीले त यस्तो साथ दिएका छौँ नि त होइन हिजोसम्म चाहिँ के हुन् त मुसर जातिहरू कसरी पछाडि परिरहेको थियो होइन अब अहिले चाहिँ सबैले निहाल्न पाएको छ वाच गरिरहेको छ विभिन्न सङ्घ संस्थाहरू जानुहुन्छ उहाँहरूलाई विभिन्न ट्रेनरहरू जानुहुन्छ ट्रेनिङ दिनुहुन्छ यसरी चाहिँ आफूलाई विशेष गरी लेडिजहरूलाई चाहिँ महिला उद्यमी चिजहरू सिकाउनुहुन्छ त्यसले गर्दाखेरि मान्छेलाई अलिकति आँट बढिरहेछ कन्फिडेन्ट लेभल बढिरहेछ अहिले उहाँहरू हिजो हामी मुसर बस्ती छिर्दाखेरि बोल्न सक्नुहुन्न थियो अहिले उहाँहरू तपाईँले लिनुभयो भने इन्टरभ्यू नै दिन सक्नुहुन्छ होइन त्यो किसिमको भएपछि मान्छेलाई आँट भएपछि जे पनि गर्न सक्छ क्या साँच्चीकै सुन्तलीजी धुर्मु सुन्तलीले मात्र होइन यो नेप यो देश बनाउनको लागि सम्पूर्ण मानिसहरूमा एक किसिमको ऊर्जा थपिनुपर्छ हामीले सोच्नुपर्छ कि यो देश बनाउनको लागि एक पाइला पनि चाल्न सक्यो भने भोलि साँच्चीकै हामीले नमुना नेपाल बनाउन सक्छौँ सुन्तलीजी हामी कार्यक्रमको अन्त्यमा छौँ जाँदा जाँदै यहाँलाई मन मन्दिरमा सजाएका करोडौँ नेपालीहरू र देश विदेशमा छरिएर रहेका मानिसहरूलाई यहाँको सन्देश के छ उहाँहरूले हामीलाई मनमा सजाउनु भएको छ हामीले उहाँहरूलाई मनमा सजाएको छौँ यो किसिमको साथ हमेसा मिलिरहोस् यो जति पनि हाम्रो अभियान छ यहाँहरूले गर्दा भएको हो र यो सहयोगी मनहरूलाई फेरि पनि म हार्दिक नमन गर्न चाहन्छु र भोलिको दिनमा नमुना नेपाल पनि बन्दैछ हाम्रो नेपाललाई विश्व सामु चिनाउनुपर्छ हामी नेपालीहरू मिलेर र त्यसको लागि पनि 3 करोड नेपालीकै साथ सहयोग मिल्नेछ भन्ने अपेक्षा पनि गर्दछु कलाकारितामा पनि सधैँ माया गरिदिनु होला त्यही नै भन्न चाहन्छु थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच थ्याङ्क यू